कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती पवित्र सुवास जहाँ मन बस्छ। लेडीको क्यास्टर ओइल दिनुस् न। ओहो दिदी, के लिन आउनु भएको? म लेडीको क्यास्टर ओइल लिन आएको। लेडीको क्यास्टर ओइल नै किन नि? यो धेरै राम्रो छ, यसले कपाललाई बलियो, सिल्की र चम्किलो बनाउँछ। ए हो र? त्यसैले सबैलाई लेडीको क्यास्टर ओइल नै प्रयोग गर्न सल्लाह दिन्छु। 100% अर्गन्डीबाट तयार गरिएको स्वदेशी आयुर्वेदिक तेल लेडी क्यास्टर ओइल बजारमा सर्वत्र उपलब्ध छ। सूचना बच्चाका लागि बाँचौ मूल मान्यताका साथ पारिवारिक वातावरणमा सुविधा सम्पन्न देश तिलक मेमोरियल हाई स्कुलमा आ आफ्ना बाल बालिकाको उज्जवल भविष्यका लागि नामाङ्कन गराउनुहोस्। विशेषताहरू गुणस्तरीय शिक्षाका लागि दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा न्यु टेक्नोलोजीबाट अध्ययन अध्यापन, कमजोर विद्यार्थीहरूका लागि एक्स्ट्रा क्लास, गरिब असहाय विद्यार्थीहरूका लागि विशेष छुट, पारिवारिक वातावरणमा सुविधा सम्पन्न छात्रावासको व्यवस्था, कम्प्युटर क्लास, डान्स क्लास तथा खेलकुदका लागि उचित व्यवस्था। सम्पर्क देश तिलक मेमोरियल हाई स्कुल 32 पुतली काठमाडौँ। फोन नम्बर 01-4472-356। नमस्ते दर्शकजी, मिथिला दर्शन च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म भोला बानिया र आज हामीले समार समाज नेपालका वरिष्ठ सल्लाहकार सेवल महरालाई आज हामीले निम्त्याएका छौँ। सेवलजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। उहाँ जुन तपाईँ मिथिला दर्शन च्यानलबाट आज हामीलाई बोलाउनु भएको छ त्यसमा म आभार प्रकट गर्दैछु र धन्यवाद दिन चाहन्छु। मेरो नाम भयो सेवल राम, मेरो घर मोहतरी जिल्ला सोनमा गाउँपालिका वडा नम्बर 8। म के भन्न चाहन्छु कि आज विशेष गरेर मेरो खास गरेर हाम्रो आज बोल्नेको अवसर दिनुभएकोमा, उहाँले आफ्नो अन्तर्वार्ता लिनुभएकोमा यो मिथिला दर्शक च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु। र अरू कुरा म के भन्न चाहन्छु कि आज हाम्रो चमार समाज नेपाल केन्द्रीय समितिको निर्देशन अनुसार मैले के भनिरहेको छु कि हाम्रो समाजमा कि अब हामी एउटा समिति गठन गरेर हामीलाई पुग्दैन। हाम्रो केन्द्रीय समिति छ तर पनि केन्द्रीय समिति हामी गरेर केही हामी गर्न सक्दैन। तर पनि मैले के भनिरहेको छु, मैले एउटा सल्लाह दिँदाखेरि मैले के भनेको उहाँलाई, हाम्रो केन्द्रीय अध्यक्ष दिनेश गौतमलाई, दिनेश चमारलाई मैले के भनेको थियो, हाम्रो टिमलाई मैले के भनेको थियो, अब हामी त धेरै ठाउँमा यो कार्यक्रम गरिरहेको छौँ, धेरै ठाउँमा यो गरिरहेको छु, तर पनि मेरो भावना, मेरो विचार के छ, मधेस प्रदेश चमार 8 जिल्लाबाट चमार प्रतिनिधि बोलाएर हामी एउटा मधेस प्रदेशमा हामी मध्ये एउटा समिति निर्माण गरौँ कि समान समिति निर्माण गर्यो। यो समिति निर्माण गर्दा 8 जिल्लाबाट हामी बढी मगाएको छैन, 5-5 प्रतिनिधि मगाएछौँ र ऊ प्रतिनिधि मगाएर हामी एउटा मूल समिति गठन गर्छौँ। मूल समिति गठन गरेर उहाँको काम कर्तव्य अधिकार के हुन्छ ऊ त पछिको कुरा हो। अहिले त म के भन्न चाहन्छु कि समग्र अब हाम्रो जति 8 जिल्लाबाट हाम्रो जुन प्रतिनिधि हुनुहुन्छ उहाँलाई छनौट गरेर हामी प्रदेश स्तरीय चमार समाज गठन गर्छौँ। गठन गरेर हामीलाई धेरै प्रकारका कार्यक्रम छ, यसमा सुरुवातीमा त हाम्रो शिरोमणि सतगुरु श्री रविदास जयन्ती छ, हाम्रो 22 गतेको हामी रविदास जयन्ती मनाउँछौँ। र अनि रविदास जयन्ती मनाउँदाखेरि हाम्रो के हुन्छ, सुरुवातको कार्यक्रम यो हो, रविदास जयन्ती मनाएर हामी के गर्छौँ, विसर्जन गर्छौँ, हामी पान प्रसाद खान्छौँ, चिया खाएर हाम्रो जुन सहभागी मित्र हुनुहुन्छ, अरू साथी हुन्छ, स्थानीय हुनुहुन्छ, आफ्नो गन्तव्य जान्छ। हामी 8 जिल्लाबाट प्रतिनिधि मगाएको छौँ, त्यसलाई हामी उहीँ बसोबास गरेको र हामी त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ बस्ने हामी व्यवस्था हाम्रो सत्ताले।
जसरी तपाईले मध्य प्रदेश को कुरा गर्नुभयो, मध्य प्रदेश में चाहे का विभिन्न जिल्लाबाट हाम्रो समाज का मानिसहरू आएर त्यहाँ भेला हुन्छन् भन्नुभयो, तर मध्य प्रदेश में मात्र नभएर पूर्वी मधेश झापा मोरङ सुनसरी अथवा पश्चिम मधेश को बाँके बर्दिया रूपन्देही नवलप्रासी कपिलवस्तु में भी चमार समुदाय को बसोबास रहेको छ। तर ये चमार समुदाय अब एकत्रित सबैले गर्नको लागि तपाईले राष्ट्रीय भेला कहिले गर्ने योजना बनाइराख्नु भएको छ? अब धेरै राम्रो कुरा तपाई धेरै राम्रो प्रश्न सोध्नु भएको छ, किनकि अब हाम्रो यो त हाम्रो त एउटा प्रदेशबाट हामी सुरुवातै गर्दैछौँ कि हामी दुई नम्बर प्रदेशबाट सुरुवातै गर्दैछौँ। दुई नम्बर प्रदेशमा पनि सुरुवातको निमित्तमा हामी एक ठाउँ समिति गठन गर्छौँ त हामी एक नम्बर प्रदेशमा पनि भर्खरै हाम्रो साथीसँग कुरा भएछ कि एक नम्बर प्रदेशमा पनि आइदिनु पर्यो त हामी एउटा कार्यक्रम सम्पन्न बित्तिकै कि हाम्रो त्यही कार्ययोजना हुन्छ कि कार्ययोजना हुन्छ कि हामी कुन कुन प्रदेशमा कहिलेसम्म गर्ने हो कहाँ कहाँ गर्ने हो हामी एउटा कार्ययोजना बनाएर हामी सातै प्रदेशको लक्ष्य लिएछौँ र सात प्रदेशमा हामी पुनर्गठन गर्छौँ त हाम्रो महाअधिवेशन हामी काठमाडौँमा आएर सम्पन्न पार्छौँ कि त्यस्तो हाम्रो संस्थाको उद्देश्य हो लक्ष्य हो। यो चमार समाज कल्याणले विशेष गरी अहिले चाहिँ मध्य प्रदेशमा जसरी भेला गरिरहेको छ, जसरी आठ जिल्लाका चमार समुदायलाई एकत्रित गरिरहेको छ, तर यहाँले अब प्रमुख अतिथि विशिष्ट अतिथि बोलाउँदाखेरि आफ्नो समुदाय आफ्नो भाषा संस्कृतिसँग मिल्ने मानिसहरूलाई बोलाउनुहुन्छ अथवा अन्य संस्कृतिका मानिसहरूलाई बोलाउनुहुन्छ, के गर्नुहुन्छ यहाँले? पहिले अब यस्तो छ हाम्रो समुदाय सबैभन्दा पछाडि पारेको हो के परेको होइन कि पछाडि पारेको हो। हामी एडभोकेट छौँ र हामी सक्षम छौँ गर्न सक्छौँ, तर त्यति हाम्रो समुदायमा छ तर पनि हामीलाई पछाडि पारेर कुन तत्त्व छ कुन छ नि हाम्रो यो यता गर्ने उता गर्ने त्यस्तो व्यक्तित्व छ नि त्यसलाई हामीलाई पछाडि पारेको हामी के भन्छौँ कि प्रमुख अतिथि अथवा जुनसुकै होस् तर हाम्रो समुदायप्रति बोलोस्, हाम्रो समुदायप्रति हाम्रो समुदायको हक हितको लागि हाम्रो समुदायको के हक हितको लागि उहाँले हामीप्रति प्रतिबद्धता जनाउन सक्छ कि सक्दैन हामी पनि यो कुरामा पनि भन्न चाहन्छु कि तर पनि प्रमुख अतिथि त हामी एक दिनको लागि मात्रै बोलाउँछौँ, एक दिनको लागि हाम्रो जुन यो रब्जात जति छ त्यसमा तर पनि अब त्यसमा हामी विचार गर्छौँ के गर्ने हो कसरी गर्ने हो यो कुरा पनि हाम्रो साथीमा पनि चलिरहेछ कि प्रमुख अतिथि नभए अब के गर्ने कसरी गर्ने ठिक छ हाम्रो केन्द्रीय समितिको निर्देशन अनुसारमा के हामीले गर्नुपर्छ त्यसमा हामी प्रतिबद्ध छौँ। जसरी तपाईँले भन्नुभयो कि जसले चाहिँ हाम्रो सङ्गठनको लागि बोल्छ, जसले हाम्रो समुदायको लागि बोल्छ, जसले चाहिँ हाम्रो चमार समुदायले हेर्छ, तर 2007 सालको प्रजातन्त्र स्थापनापछि त धेरै राजनीतिक पार्टीहरू चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे अन्य पार्टीहरू हुन् नेकपा माले लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत थुप्रै पार्टीहरूले त राज्यबाट पछाडि पारिएका चमार समुदायले माथि उठाउनुपर्छ भनेर बोलेको बोलै छन्, तर अहिलेसम्म तपाईँहरूको कल्याण त भएन नि। यसरी बोलेर कल्याण हुने भए त धेरै पहिले तपाईँहरूको कल्याण हुन्थ्यो होला नि, होइन र? धेरै राम्रो कुरा तपाईँ धेरै प्रश्न राम्रो सोध्नुभएछ। यो कुरा सत्य हो कि जुन जोगी आयो भने कानले छिरिन्छ कि जुन जोगी आयो भने न कानले छिरिन्छ कि त्यस्तो अब ठिकै छ कि जुन जोगी आयो भने एकचोटि के भन्छ कि कानले छिरिन्छ कि त्यसमा पनि जुन पार्टी छ नि प्रवृत्ति त्यही हो कि हामीलाई के छ नि भोट ब्याङ्क बनाउने कि भोट ब्याङ्क बनाउने, तर पनि हामी के भन्छौँ कि हामी यो चमार समाजको हाम्रो लक्ष्य के छ नि अब हामी भोट ब्याङ्क नबनेर उहाँसँग हामी आफै एक्टिभ भएर उहाँलाई पनि देखाउने पनि चाहन्छु कि हामी चमार समाज छौँ, एकीकृत छौँ, एक ठाउँमा छौँ, एउटा संस्था छ हाम्रो पनि हामी उहाँलाई पनि देखाउन चाहन्छु कि यो नेताले गर्ने होइन कि नेताले कुन हाम्रो यो म भरोसा लिन्छु कि हाम्रो नेता यो गरिदिन्छ यस्तो गरिदिन्छ ऊ गरिदिन्छ उसको छोरालाई जागिर दिन्छ अब उसको छोरालाई जागिर दिइदिन्छ त्यस्तो छैन। हाम्रो बारेमा जस्तै
संविधानै कुरामा लिँदाखेरि संविधानमा पनि जुन लेखेको कुरा चाहिँ अहिले पनि भए छैन के हामी त के भनेको छु कि जुन हाम्रो प्रतिशत तोके छ त्यही प्रतिशत आधारमा पनि हाम्रो समुदायलाई त्यहाँ उपस्थिति गराउनु पर्छ प्रत्येक पार्टीलाई मैले भनिरहेछु विगतदेखि भनिरहेछु अहिलेसम्म पनि भनिरहेछु तर तपाईँहरूले यसरी मधेस प्रदेश स्तरीय भेला गरिरहँदाखेरि त्यो भेलामा प्रमुख अतिथि आफ्नै समुदायको एउटा पढे लेखेको विद्वान मान्छेलाई राखेर विशिष्ट अतिथिमा राखेर तपाईँहरूले के बिग्रिन्छ के समस्या पर्छ के बिग्रिँदैन ऊ पनि हुन सकिन्छ ऊ पनि हुन सकिन्छ त्यसमा के बिग्रिँदैन के हुँदैन सम्भवत तपाईँहरूले अहिलेसम्म सोचिराखेको प्रमुख अतिथि अथवा विशिष्ट अतिथि यो कार्यक्रममा कसलाई बनाउँदा उपयुक्त हुन्छ जस्तो सोचिराख्नु भएको छ होइन अब हाम्रो जुन केन्द्रीय कार्य समितिको टुङ्गो लागेको छैन हामी टुङ्गो लगाएर तपाईँले पनि भन्न चाहन्छु कसलाई राख्ने हो कसलाई नराख्ने हो विशेष गरेर त तपाईँको भनाइमा हामी गइरहेछु कि अब हामी सधैँ विगतदेखि हामी कुनो गर्दाखेरि हामी अर्का अर्कालाई राखेर हामी प्रमुख अतिथि राखिदियो विशेष अतिथि राखिदियो हाम्रै समुदायबाट किन नहोस् चाहना त हामीलाई हाम्रो सङ्गठनको पनि त्यही हो जसरी विगतदेखि चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे राप्रपा होस् चाहे नेकपा माले होस् यी पार्टीहरूले तपाईँहरूलाई एउटा गुलाम बनाइराखे आफ्नो चाहिँ भोट ब्याङ्कको रूपमा जुन प्रयोग गरे केवल चुनावको बेला एउटा नारा दिने कि चमार जातिको हामी उत्थान गर्छौँ चमार जातिलाई अगाडि बढाउँछौँ तर चुनाव जितिसकेपछि त्यो व्यवहारमा देखिएन र अब पनि त्यही काङ्ग्रेस एमाले अथवा राप्रपाको पछि पछि लाएर तपाईँहरू हिँड्ने हो अथवा तपाईँहरूले आफ्नो समुदायको उत्थानको लागि छुट्टै पार्टी खोलेर अगाडि बढ्ने हो के सोच्नु भएको छ मैले यस्तो छ हामी पार्टीहरूले बनाउँदैन कि हामी पार्टी बनाउँदैन हामी पार्टी खोल्दैन हाम्रो यो स्वतन्त्र सङ्गठन हो कि हामी किनकि अब पार्टी बनाउने सराउने गलाउने कुहाउने त्यस्तो प्रवृत्तिमा हामी जाँदैन कि हाम्रो यो समाजको निमित्त हाम्रो समुदायको निमित्त हामी स्वतन्त्र राख्छौँ र स्वतन्त्रमा हामी पार्टी खोलेर कुनो यो गर्छ कि हामी पार्टी खोलेर यस्तो गरिदिने यो गरिदिने हाम्रो यो पार्टी होइन हाम्रो यो स्वतन्त्र सङ्गठन हो चमार समाज नेपाल कि अल्ड नेपालको मैले भनिरहेको छु कि जति हाम्रो समुदाय छ हामी उहाँलाई जोड्ने प्रयास को कर्ममा गइरहेछु कि जुन समुदाय छ हाम्रो नवलपरासीमा पनि हाम्रो साथीहरू छन् तपाईँको कपिल वस्तुमा छ रूपन्देहीमा छ भर्वामा छ सबैसँग हामी यो कुरालाई धेरै सेयरिङ गरिरहेछु कि हाम्रो जुन मिटिङ पनि हुन्छ उहाँ पनि उपस्थिति हुनुहुन्छ उहाँ पनि दिनुहुन्छ सबैको चाहना भावना एउटै छ कि हामी कुन पार्टी यसलाई पार्टीमा परिणत गर्दैन हामी यो स्वतन्त्र सङ्गठन लिएर यो समाजको हक हितको लागि समाजको अधिकारको लागि समाजको पहिचानको लागि यो हाम्रो सङ्गठनको उद्देश्य हो भनेपछि तपाईँहरू काङ्ग्रेस एमाले अथवा अहिलेको माओवादी राप्रपाको झोले बनेर हिँडिराख्ने तिनीहरूको भोट ब्याङ्क बनेर हिँडिराख्ने तपाईँहरू हामी त ऊ काङ्ग्रेस एमाले यो जुन मधेसी दल हो उहाँलाई हामी फरक दृष्टिले हामी सङ्गठनले हाम्रो काम गर्ने अनि भोट हाल्ने बेला त त्यही काङ्ग्रेस एमाले माओवादीले त भोट हाल्नु होइन हामी अब त्यही त प्रवृत्तिमा जबसम्म हामी सङ्गठित हुँदैन नि हाम्रो समाज सङ्गठित हुँदैन नि तबसम्म हामी परिवर्तन ल्याउन सक्दैन सबैभन्दा हाम्रो के भन्नुभएछ बाबा साहेब अम्बेडकरले भन्नुभएछ कि शिक्षित बन सङ्गठित हो सङ्घर्ष गर सबैभन्दा मैले त के भनेर छु शिक्षामा ध्यान दिने हो तब सङ्गठित हुने तब सङ्घर्षको हामीलाई प्रयास गर्ने हो कि हामी कसैसँग मागेर दिँदैन कि हामीलाई हाम्रो अधिकार कहाँ छ नि उसँग खोज्ने खिचिने तान्ने हामी प्रयास गरिरहेछौँ कि उसँग कहाँ छ मेरो अधिकार दिनै पर्छ जसरी तपाईँहरूको सङ्गठनमा पनि चमार समाजको सङ्गठनलाई हेर्ने हो भने त्यहाँ पनि जुन कमिटीका सदस्यहरू छन् ती कमिटीका सदस्यहरू कोही एमालेको पिछलग्गु छन् कोही काङ्ग्रेसको पिछलग्गु छन् कोही माओवादीको पिछलग्गु छन् कोही राप्रपाको पिछलग्गु छन् कोही राष्ट्रिय जनमोर्चाको पिछलग्गु छन् यसरी पिछलग्गु भइरहँदाखेरि के चाहिँ चमार समाजले क्रान्ति ल्याउन सक्छ के चमार समाजले परिवर्तन ल्याउन सक्छ अथवा अपहेलित रूपमा जसरी बाँचिरहेको छ त्यसमा परिवर्तन के ल्याउन सक्ला तपाईँको विचारमा
होइन हामी त परिवर्तन यो जुन छ नि हाम्रो चमार समाजको उद्देश्य छ नि जुन अफैलित भएको हो जुन शोषण दमनमा परेको हो शोषण दमनबाट हामी बचाउनको निमित्त हामीलाई जुन हाम्रो यो समुदाय छ नि अथवा मेची चाहिँ महाकाली तके मैले भनिरहेको छु पहाड चाहिँ हिमालसम्मको मैले भनिरहेको छु कि हामी यो समाज जबसम्म एकीकृत हुँदैनन् तबसम्म हाम्रो यो अपभेलना र अपमान गर्ने उहाँहरूको प्रवृत्ति जाँदैन किनकि जबसम्म हामीलाई एकदम एक ढुक्क भएर एकीकृत भएर हामी एउटा साझा सङ्गठन बनाएर हाम्रो साझा सङ्गठन एकीकृत सङ्गठन यो चमार समाज बनाएर हामी जाँदाखेरि नै हामी त जसलाई पनि झुकाउन सक्छौँ तर तपाईँहरूको पार्टीमा त छ नि विभिन्न म यो पार्टीको कार्यकर्ता म अर्को पार्टीको कार्यकर्ता म अर्को पार्टीका यसरी विभाजित छ नि तपाईँहरू कसरी एकजुट हुन सक्नुहुन्छ होइन हजुरको भनाइ त ठिकै छ विभिन्न पार्टीमा गाँसिएको हो नेपाली काङ्ग्रेसमा एमालेमा माओवादीमा लोसपामा के भन्छ जसपामा जति छ नि सबैमा गाँसिएको तर पनि हाम्रो प्रयास यो हाम्रो चमार समाज स्वतन्त्र सङ्गठनको उद्देश्य के छ पहिले सङ्गठित भनौँ अब पछि हामीलाई कार्यक्रम के गर्नुपर्छ कसरी गर्नुपर्छ हाम्रो समितिले निर्णय गर्ने हो समितिको माध्यम हामी जान्छौँ के गर्नुपर्छ आन्दोलन गर्नुपर्छ कि आन्दोलन बनाउनुपर्छ कि के गर्नुपर्छ सबैभन्दा त हाम्रो सङ्गठनको आवश्यकता छ हाम्रो समुदायको आवश्यकता छ एकीकृत भएर हामी जुन पार्टीमा लाग्यो भने तर पनि हाम्रो यो साझा जुन हाम्रो चमार समाज एकीकृत गराउने निमित्त चाहन्छु हामी त जुन पार्टीको पनि त्यसमा इन्भल्भ गराउँछ होइन तर तपाईँहरूको अब सङ्गठनमा विभिन्न पार्टी कसैले भन्यो होला काङ्ग्रेसकोलाई प्रमुख अतिथि बनाऊ कसैले भन्यो होला एमालेकोलाई प्रमुख अतिथि बनाऊ कसैले भन्यो होला प्रचण्डले ल्याएर प्रमुख अतिथि यस्तोमा तपाईँहरू बिचमा विवाद छैन छैन त्यस्तोमा छैन हामीले त्यस्तो विवाद छैन भन्यो हामीलाई भर्खरै समग्र तपाईँको सातैवटा प्रदेशको हाम्रो जति प्रमुख छन् नि हाम्रो यो संस्थामा इन्भल्भ हाम्रो पदाधिकारी छ उहाँसँग पनि भएछ हाम्रो नेपालमा पनि यो तपाईँको हाम्रो 8-9 देशमा हाम्रो चमार समाज छ कि अन्तर्राष्ट्रिय लेभलमा पनि छ 8-9 देशमा पनि छ उहाँसँग पनि हामी जुम मिटिङमा कुरा गर्दाखेरि ठिक छ हाम्रो सक्दो भयो भने आफ्नै समुदायलाई राख्नु नसके भने हाम्रो पार्टी हाम्रो यो सङ्गठनको अध्यक्ष हुनुहुन्छ नि उहाँको भनाइमा जाने सगर तपाईँहरू बिचमा सम्झौता के कुरामा हुने अवस्था देखिन्छ के आशावादी के गर्न सकिन्छ होइन हाम्रो त्यही सम्झौता हुन्छ हाम्रो यो चमार समाज जुन मध्य प्रदेशको हामी समिति बनाउँछौँ 5-8 जिल्लाबाट हामी 5-5 हामीलाई यसमा दुमत छैन हामीलाई एकमत छ हाम्रो एकदम मिलिजुली हाम्रो यो सङ्गठन निर्माण हुन्छ यदि तपाईँहरूको पार्टीको सङ्गठनले कुनै पार्टीको झोले बनेर हिँड्यो भने त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ होइन व्यक्तिले जाला तर पनि हाम्रो सङ्गठनले जाँदैन यदि सङ्गठनका कुनै व्यक्तिले त्यस्तो क्रियाकलाप गरेको खण्डमा सङ्गठनबाट निष्कासित गर्न सक्नुहुन्छ अब ऊ त हाम्रो ऊ छ नि हाम्रो त अब हाम्रो जुन छ नि हाम्रो केन्द्रीय कार्य समिति बैठ्छ त्यसमा निर्णय गर्छ के गर्नुपर्छ कसरी गर्नुपर्छ निष्कासन गर्नुपर्छ कि के गर्नुपर्छ ऊ त हाम्रो सङ्गठनले यो कुरा निर्माण गर्छ तपाईँहरूको सङ्गठनमा कुनै विधान त होला नि त्यो विधानभित्र त्यो विधानमा के छ कुनै पार्टीको झोले बनेर हिँड्न पाइन्छ कि पाइँदैन के छ होइन अब विधानमा यो त स्वतन्त्र हो कि अब जहाँ आफ्नो हिसाब भयो भने न तपाईँ पार्टीमा इन्भल्भ हुनुहुन्छ कुन पार्टीमा हुनुहुन्छ त्यसमा पनि जाँदाखेरि आफ्नो अधिकार पनि खोज्ने जरुरी छ कि आफ्नो अधिकार पनि लिने जरुरी छ त्यसमा पनि हाम्रो यो सङ्गठन छ नि परे गरेर पहल गरेर तपाईँहरू चमार समुदायलाई जब 2007 प्रजातन्त्र स्थापना त्यसपछि सङ्घर्ष गरिरहनु भएको छ र पुराना पार्टी चाहे नै एमाले काङ्ग्रेस राप्रपा राष्ट्रिय जनमोर्चा यी पार्टीले तपाईँहरूलाई न्याय दिन सक्छ भन्नेमा तपाईँ आशावादी देखिनुहुन्छ कहिले पनि दिँदैन हाम्रै पनि हेर्नु चमार सिङ्गो फाल्ने आन्दोलन सिराबाट सुरुवात भएको थियो कि सिराबाट चमार आन्दोलन सिङ्गो फाल्ने कि अब हामी केही नगर्ने सिङ्गोलाई परिष्कृत गर्ने कि हाम्रो समाजले गर्नु विभिन्न प्रकारको शोषण दमनमा हाम्रै समुदाय परेको
तर पनि त्यही लडाईमा हामी पनि छौँ कि हामी पनि त्यसमा उपस्थिति छौँ। तर पनि कुण्ड पार्टीले त्यसमा पनि एउटा पनि प्रेस विज्ञप्ति जारी गर्नुभएन किन यस्तो यो समुदायलाई अन्याय गर्नुभएछ यस्तो गर्नुभएछ यस्तो गर्नुभएछ। त्यही भएर हाम्रो सोच अर्कै छ, हामी स्वतन्त्र भएर हामी भन्छौँ कि यो देशको नागरिक छौँ र यो देशमा हामी बाँच्न चाहन्छौँ र हाम्रो अधिकारको निमित्त हाम्रो यो सङ्गठन आफ्नो अधिकारको निमित्त लड्नको लागि एकदम तयार छ। हुन्छ, यहाँले मिथिला दर्शन च्यानललाई आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। यहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद। म अन्तमा के भन्न चाहन्छु, जुन जति हाम्रो यो आवाज सुनिदिनु भएकोमा सुन्नुहुन्छ हाम्रो समुदाय हाम्रो वर्ग हाम्रो परिवार जति हुनुहुन्छ सबै हामी एउटा घर परिवारको मान्छे हौँ र घर परिवारमा हामी के भन्न चाहन्छु कि हाम्रो जुन यो सजा सङ्गठन निर्माणको कर्म हाम्रो जारी छ र 22 गते हामी रविदास जयन्ती मनाउँछौँ र अनि 23 गते हामी खुला छलफल गर्छौँ, 24 गते हामी समिति गठन गर्छौँ। त्यसमा पनि हामी के आह्वान गर्न चाहन्छु कि 8 जिल्लाको हाम्रो प्रतिनिधिजी हुनुहुन्छ उहाँलाई म के हार्दिक अपिल गर्न चाहन्छु कि तपाईँ आफ्नो ठाउँबाट हाम्रो समुदायको प्रति र हाम्रो यो चमार समाज निर्माणको निमित्त म 200 जोडेर तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ जनकपुरमा आइदिनु होला। धन्यवाद, नमस्कार, जय चमार, जय भीम, जय रविदास। समापन गर्नु आजको लागि मिथिला दर्शन च्यानल यति नै। अर्को फेरि हामी केही दिनमा यहाँलाई अर्को बुलेटिन हामी देखाउनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्।